स्वागत छ तपाईँलाई सहयोगहवाल युट्युब च्यानलमा गाउँ खबर सहयोगहवाल र अहिले चाहिँ म यहाँ सुन्दा त माइरहेको छु. अस्ति नाली चौर झरेको थिएँ नानाहरूकोमा र आज चाहिँ डुवर्स जानुपर्छ र तपाईँलाई अस्ति एउटा भिडियोमा पनि देख्नुभएको थियो. फेब्रुअरी 14 तारिक चाहिँ भगत सिंह सहीद भएको होइन मार्च 23 तारिक हो भनेर र आज चाहिँ लाली गुराँस तपाईँले किताबहरू पनि देख्नुहुन्छ है र चिया बगान सङ्घ समितिले चाहिँ डुवर्स बाख्रीकोटमा चाहिँ प्रोग्राम गर्नुभएको छ भगत सिंह सहीद दिवसको लागि र आज चाहिँ म त्यहीँ जाँदैछु र पापाहरू चाहिँ घुम आइपुग्नु भएछ र मैले सुन्दा मैले यहाँ तपाईँले देख्नु हुँदैछ है यो भगत सिंहको मार्च 23 मार्च केटीसँग सिबिसीले टाल्नु भएको रहेछ स्टेसनमा पनि. अहिले चाहिँ म सुन्दा स्टेसनमा छु. अहिले चाहिँ यहाँनिर तपाईँले देख्नुहुँदैछ सुन्दाको भ्यूहरू र अहिले चाहिँ म यहाँनिर स्टेसनमा पर्खिरहेको छु र गाडी रङ्गुल आइपुग्यो भन्दै थियो भर्खर पापाले फोन गर्नुभएको थियो र आज भगत सिंह सहीद दिवस हो. आज तपाईँलाई भनिसकेको थिएँ मैले र इन्डिया फ्रिडम हुनुमा भारत स्वतन्त्र हुनुमा भगत सिंहको पनि ठुलो हात छ. त्यही भएर आज चाहिँ म प्रोग्राम गर्नु जाँदैछु. मैले त गरेको होइन अघि नै भनिसकेको छु तपाईँलाई चिया बगानसँग समितिले गर्नुभएको र गाडी पर्खिरहेको छु मैले पापाहरू अब आइपुग्न नि हो. अब सुन्न त म अल्छी लागिसक्यो एक्लै तपाईँहरू जुटी देखाउनु सही फल ब्युटी च्यानलमा. फाइनली गाइस म गाडीमा चढेर जाँदैछु. अब चाहिँ हजुर मिरिक डाँडा मिरिक डाँडा रहेछ मिरिक डाँडा जाँदैछु मासी परेको हो. मासी परेको मासी परेको दार्जिलिङको भगौडीको अवस्था कस्तो छ हो है यहाँनिर सिमानामा पिङ अब त्यो चियाहरू अलिअलि खाजाहरू खाने हुन्छ ठिकै छु. कुन चाहिँ जग्गा यो चाहिँ के भन्दो रहेछ त्यसलाई चाहिँ के भयो यो जग्गालाई भिलिकिरहेको छ सेल्फु आलु कुन के हो पढा फोटो सेसन हुँदैछ यहाँनिर चाहिँ तर यता उकालोको भ्यूहरू टक्कै हल्का हो. अहिले माथि देखाउँछौँ मा हामी बिस्तारै है म सहयोग हवलसँग आएको छु आज भाइ बस्नु न बस्नु त बस्नु खुबा बस्नुहोस् सेल्फीको पुच्का खाइदिउँ. किन मलाई के छ कति नम्बर पऱ्यो तिन नम्बर लङ्गु चाहिँ अझै यहाँदेखि तलै पऱ्यो है यहाँदेखि जस्तै त्यही मेरो पनि निकाल्छ कस्तो नखिच सही भाइ कुन जग्गा अरे यो आऊ त यहाँ भाइले आज घुमाउँदै लिएको हामीलाई हो कुन जग्गा भनिदिनुहोस् न अलिकति पुस्का सुस्का खाएर नेपाली दाजुभाइको मजा पनि आयो आज यहाँनिर पढाउने पावाले ल कस्तो लाग्यो आज एकदमै वेदर पनि एकदमै साथ दियो कस्तो हिँड न वेदर त एकदमै साथ दियो हाम्रो जस्तो लाग्यो गरममै हुन थाल्यो पुस्का खाएर एकदमै मजा आयो यस्तो रमाइलो जग्गा रहेछ दार्जिलिङको पनि हजुर हजुर खानुहोस् न एकदम राम्रो पाउँदो रहेछ यस्तो यताबाट खिचाउँछु आऊ न त्यहाँबाट घुमाएर ल्याउँछु नि एक ल अप्पर सिक्रो रङ यहाँ म्याप छ तपाईँहरूको है हेर्नु सक्नुहुन्छ
कसैलाई पनि घुम्न इच्छा भए है आउन सक्नुहुन्छ तपाईहरु मसँग कन्ट्याक्ट गर्नु होला नाम हो अमित कार्की फ्रम कुरुङ पाखा फोन नम्बर अहिले स्क्रिनमा दिन्छु अहिले स्क्रिनमा भाइले दिनुहुन्छ तपाईहरुलाई घुमाउँदै घुमाउँदै हामी माथि कहाँबाट रे के भरे अघि ठाउँ सिटु मोडल हो सिल्पु सिल्पु यो उकालो चाहिँ अब भ्यू पोइन्ट छ तपाईको है यहाँ पुच्का पनि पाउँछ हाम्रो नेपाली दाजुभाइहरुको नेपाली हातको यहाँबाट तपाईहरु भित्र पस्नु भयो भने चाहिँ 50 रुपैयाँ एक गाडीको टिकट लाग्ने छ पार्किङको व्यवस्था माथि छ है सेल्फ व्हील्स आहाल सनराइज भ्यू पोइन्ट यहाँबाट चाहिँ अब हामी अझै छ हाम्रो यात्रा अझै बाँकी नै छ तल बिरिक डाँडा भएर कालीझोडा निस्केर बाघपुल निस्केर चाहिँ हामी अगाडि बाग्रेकोटतिर लाग्दैछौँ र यहाँबाट उता चाहिँ हाम्रो तपाईँको कर्मठ जाने बाटो हो यो यता चाहिँ से बिरिक डाँडा निस्किने तपाईँको बिरिक डाँडा भएर कालीझोडा यताबाट पनि कालीझोडा निस्कियो तर बाटो मर्मतीले गर्दा चाहिँ हामी चाहिँ यताबाट जाँदैछौँ रुट चेन्ज गर्दैछौँ है चटकपुरबाट सिधा ओह्राला कति किलोमिटर लगभग 15-20 किलोमिटर होला है मुनि चाहिँ जग्गा छ आउनुहोला घुम्नुको लागि है हाम्रो चाहिँ आज अङ्गलहरूको एउटा त्यहाँनिर एउटा डुवर्समा प्रोग्राम छ त्यसले गर्दा गएको र हाम्रो सहयोग भाइ साथमा छ हो तपाईँहरूलाई मैले सब्सक्राइब लगिन भनिसकेको छु आज चाहिँ भगत सिंह सहीद भएको छ प्रोग्राम गर्नु कति त जनचेतनाको प्रोग्राम पनि गर्नुहुन्छ अघि नै मैले भनिसकेको छु हजुर क्याम्पिङमा है हजुर अहिले चाहिँ यो गाडीमा आएको अघि गाडीमा चढ्नु त पाइनँ किन सुनुदाको ट्राफिकले गर्दा म हतार त चढ्नु पऱ्यो र दादा चाहिँ अमित दादा हुनुहुन्छ र गाडीको मालिक पनि प्लस ड्राइभर पनि र सम्बन्ध एकदमै मेरो घनिष्ठ छ दादासँग गाउँले होमस्टेमा के छ आहाल डाँडा आहाल डाँडा रहेछ यो चाहिँ जिपी सेल्फ कमाउनेले तपाईँले होमस्टे देख्नुहुँदैछ यो चाहिँ तपाईँको क्विनिन भन्दो रहेछ यसलाई चाहिँ यसले चाहिँ दबाईहरू मेडिसिनहरू पनि कतिवटा बिमारीको काम गर्दो रहेछ तपाईँको यहाँ पनि छ होमस्टेहरू बेच्नु राख्यो होला यो त है बाघपुल आइपुग्नु अब ब्याग काटेर चाहिँ डुवर्स जानुपर्छ फाइनली आइपुग्यौँ अहिले चाहिँ हामी चाहिँ यहाँनिर पढानिर गर्नु रहेछ देख्नुहुँदैछ पोस्टर पनि यहाँनिर रहेछ प्रोग्राम चाहिँ आज र यो भिडियो चाहिँ मेरो दुइटा पार्ट गरेर आउँछ होला फर्स्ट पार्ट र सेकेन्ड पार्ट गरेर र अहिले चाहिँ मोटर दादा एकदमै गरम भयो यहाँनिर लस्सी खानु आएको नि त लस्सी भेटिनँ अब दहीले नै काम चलाउनु पर्छ होइन त्यहाँ आइसक्रिम खानुपर्छ फेरि एकछिन रातो पिरो भइसक्यो एकछिन हामी त हो यो चाहिँ पार्ट वानमा पार्ट टू चाहिँ मेन चाहिँ पार्ट टू हेर्नु चाहिँ नबिर्सिनु होला एक ग्लास लस्सी खाएर चाहिँ अब दही खाएर चाहिँ त्यहाँबाट चाहिँ के गर्नु भने प्रोग्राम हेर्छौँ बिस्तारै आइसक्रिम खाँदै है चेस लगाइदिनु है हेर्नु सक्नुहुन्छ फ्रेस दही भर्खर धोएर ल्याएको शीतल भयो गरममा एकदमै पेट सफा हुन्छ मान्छेले बियर खान्छ रम खान्छ हो गरममा आएर खानुपर्ने यो चिज हो त्यो काटी एकदम छोड्छ अहिले फेरि आइसक्रिम को मजाले चाहिँ
सस्तो सस्तो आइसक्रिमको मजाले चाहिँ दाम यसको कति हो 20 रुपिस होइन 10 अरे हो 20 होइन 10 दहीको कति पऱ्यो 33 रुपियाँमा चाहिँ तपाईँहरूले बाग्रीकोटमा आएर खानु सक्नुहुन्छ 33 रुपियाँ लाग्यो तपाईँको दहीको हाफ केजी यसमा डिस्पोजल ग्लास पनि दिइहाल्छ कटै त्यहाँबाट फेरि आइसक्रिमको मजा लिन सक्नुहुन्छ